मान्छेलाई त्यसरी पिट्नु, निर्धारित रूपमा पिट्नु नै गलत हो. शान्तिपूर्ण आन्दोलन भएको बेलामा उहाँहरूले बलको शक्ति देखाउने यो पनि गलत हो. र अर्को कुरा सर, पुलिस प्रशासन गृह मन्त्रालयबाट परिचालित भइसकेपछि कुन हदसम्म जाने भन्ने कुरा, त्यहाँको आदेश नभइकन उहाँहरूले त्यसरी पिट्नु चाहिँ त्यो चाहिँ एकदम गैर कानुनी गर्नुभयो. यसको लागि चाहिँ कडाभन्दा कडा एक्सन नेपाली जनताले भने उहाँहरूले के गर्नुहुन्छ त? आन्दोलनकारीले पनि त आफ्नो स्वतन्त्रभन्दा माथि गएर आन्दोलन गरेको जस्तो उहाँहरूले जुन खालको अभिव्यक्ति दिनुभयो सर, आन्दोलनकारी भन्न मिल्दैन. नेपाली जनताले शान्ति रूपमा एउटा शान्ति रूपमा आन्दोलनको रूपमा जानुभएको, त्यही पनि उहाँहरूले केही भत्काउने र भौतिक संरचनाहरू केही गर्छु भनेर जानुभयो होइन. धर्ना गर्न नि पाइन्छ, शान्ति रूपमा ऱ्याली गर्न नि पाइन्छ, तर त्यसलाई प्रहरीले दमन गर्नुपर्छ र निर्धारक रूपमा अर्काको ढाडे डाडमा हानेर मर्ने अवस्थामा समेत तपाईँ मारिदिन्छु भन्ने शब्द पनि उहाँ एकजना प्रहरी भाइले प्रयोग गर्नुभएको छ, त्यो कहाँको मान्छे मार्ने अधिकार छ उहाँहरूलाई? त्यो होइन नि त, आन्दोलन गर्ने व्यक्तिहरू पनि सम्मान हुनुपर्छ होला जुन निर्धारित समय तोकेको छ त्यसमा. आन्दोलन गर्ने मान्छेले त्यहाँ पिट्न जानु भएको छ प्रहरीहरूलाई, उहाँहरूले आन्दोलन गरेर राम्रो तरिकाले आन्दोलन गर्नुहुन्न तपाईँ त्यहाँ किन पिट्न आउनु? पुलिस प्रशासन कहाँको आदेश पाएर पिट्न आउनुभयो? नेपाली जनता त्यसै पिट्न पाइन्छ? हामी उहाँहरूले गम्भीर कुरा के गर्नुभयो भने अब हामी बङ्गलादेश जस्तै बनाउँछौँ भन्ने खालको त अभिव्यक्ति दिनुभयो नि सर. अभिव्यक्ति हामी बोल्नै नपाउने हो? स्वतन्त्रता के को लागि, गणतन्त्र के को लागि त हामी बोल्न नपाउने हो नि? उहाँहरूले जे बोलिनु नि, देश उठ्नु हुने, हामीले त्यति बोल्न नपाउने? हामी बङ्गलादेश बनाउँछौँ, श्रीलङ्का बोलाउँछौँ भन्दैमा मान्छेले बन्छ सर? हामी नेपाली जनतालाई राम्रो राहत देऊ न, हामी केही पनि गर्दैनौँ नि. देश र जनताको लागि सोच, हामी त एकदम छौँ नि, देश र जनताको लागि पक्षमा बोल्दैछौँ त गर्दैछौँ. देशको र जनताको लागि हामीलाई बोल्ने अधिकार पनि नदिनु भन्ने छ र सर? यस्तो नि त, अब बङ्गलादेश यति बेला आफैमा पीडा भएको देश छ, त्यही देश हामी नेपाललाई बनाउँछौँ भन्दाखेरि त सरकार डराउनु पर्ने अवस्था आयो होला नि. जसले नराम्रो काम गरेको छैन त्यो मान्छे किन डराउने? यदि डर भने कसलाई लाग्छ? जसले नराम्रो काम गर्छ त्यो मान्छेलाई डर लाग्छ. राम्रो काम गरेर हिँडेपछि त डरै मान्नु पर्दैन नि. खै हामीलाई डर लाग्दैन? हामीले कसैलाई मारेको छैन, कसैलाई लुटेको छैन, कसैलाई बलात्कार गरेको छैन, कसैसँग भ्रष्टाचार गरेर खाएको छैन, हामी खुल्लैआम हिँडेको छौँ. जब राम्रो काम गरेर देश र जनताको लागि डराउनै पर्दैन, किन डराउनु? डरकै कुरा गर्ने हो भने यति बेला बालुवाटारमा हेलिप्याड बनाइसकेपछि यो विषय पनि विवादमा आएको छ. सम्भवतः आफ्नो सुरक्षाको लागि उहाँले गर्नुभएको होला. तर यहाँ बुझ्नेले के बुझ्यो भने बङ्गलादेशकै शैलीमा अब आन्दोलन भयो भने भाग्नको लागि केपी शर्मा ओलीले चाहिँ हेलिप्याड बनाएको भन्ने आरोप लगाए सर. त्यो त अब जानुओर्नलाई बिचरा रोगी पनि हुनुहुन्छ प्रधानमन्त्रीज्यू. दुधै एउटा किडनी बिचराले ट्रान्सफर गरिसक्नु भएको छ. उहाँलाई हिँड्न डुल्न गाह्रो भएर त्यो कतै भाषण शासन गर्न जाँदा, कतै सेमिनारमा जानु पर्दा प्रयोग गर्नलाई पनि गरेको हुन्छ. त्यसलाई अर्थमा अनर्थमा चाहिँ नलगौँ. र अर्को कुरा, उहाँले पनि त्यो डर पनि उहाँलाई लागेको हुनुपर्छ है सर. किनभनेदेखि नि बङ्गलादेशमा त उदाहरण देखिसकेको छ, रातारात शेख हसिना भाग्नु पऱ्यो, त्यो स्थिति नेपालमा नआउला भन्ने छैन. किनभने नेपाली जनताले रुष्ट भइसकेका छन् उहाँहरूको काम देखेर, उहाँहरूको व्यवहार देखेर. भनेपछि भोलि उहाँहरू सजग हुन चाहिँ जरुरी भइसकेका छ है. भोलिको दिनमा यदि बङ्गलादेशकै शैलीमा जनता उर्ल्यो भनेदेखि नेताहरू एयरपोर्टसम्म जान पाउँदैन? त्यो त कसरी पाउँछ सर? देश र जनताहरू यति आक्रोशित भइसकेका छन्, नेताजीहरूले अझ पनि सुध्रिने मौका छ उहाँहरूलाई. किनभने हामी नेपाली यति सोझो छौँ नि सर, सोझोको फाइदा नउठाउनुहोस्. नेपाली जनता सोझो होइन, एकदम सहनशील हो. सोझो भनेर हेप्न खोज्नुभयो भने बङ्गलादेशको भन्दा बढी आँधीबेरी यहाँ आउँछ सर. फेरि त्यो आन्दोलनको बिउ त हिजो माइतीघरबाट सुरु भयो भनेर पनि उहाँले भन्नुभयो. तपाईँ जस्ता सामाजिक अभियन्ता, तपाईँ जस्ता मिडियामा बोल्ने व्यक्ति, प्रखर वक्ताहरूले पनि यसलाई थप मलजल गरेको आरोप लागेको छ नि. एकदम गलत हो सर. किनभने हामीले त आन्दोलनै चाहेको होइन. हाम्रो नेपालमा मर्ने भने नि हामी नेपाली जनता नै हो, बिरामी हुने भने हामी नेपाली जनता, खुट्टै खाने नेपाली जनता हो. त्यसैले गर्दा हामी यस्तो आन्दोलनै चाहँदैनौँ. हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो सर. यहाँ हामीलाई नेपाल सिद्ध्याउनु पर्ने छ, नेपाल हाम्रो हो भन्ने हामी यति गर्वका साथ बोल्छौँ. नेपाल छ र त नेपाली भएर हामी गर्वका साथ बाँच्न पाउँछौँ भने हामीलाई नेपाल सिद्ध्याउनु छैन, आन्दोलन गर्नु छैन. त्यसैले गर्दा हामी नेपाललाई कुनै पनि हानि पुर्याउन चाहँदैनौँ सर. भनेपछि हिजोको आन्दोलन चाहिँ ठ्याक्कै के हो? हामीले चाहिँ अब शान्तिपूर्ण आन्दोलन हो सर. जुन 18 घन्टा लोड सेडिङमा हामी अन्धकारमा बसिरहेको मान्छे, हामीलाई उज्यालो दिने कुलमानजीलाई जुन हटाउने प्रोसेस भयो त्यसको विरुद्ध आवाज उठाइएको, त्यही पनि शान्तिपूर्ण. तर यहाँ त पुलिस प्रशासनको दमन, पुलिस प्रशासनले पिट्ने त्यो अधिकार कसले दियो उहाँहरूलाई? हामीलाई त्यसरी दमन गर्ने अधिकार उहाँहरूले पाउने र मान्छे तँलाई मारिदिन्छु भन्ने शब्द पनि, त्यसै नेपाली जनतालाई मार्नुपर्छ. एकजना मात्रै मारेर हेर्नुहोस् त्यसपछि नेपाली जनताले श्रीलङ्का होइन, बङ्गलादेश होइन, नेपाललाई कस्तो गराउँछन्?
मारेकै शैलीमा त हिजोको पनि देखियो, त्यहाँ एक व्यक्तिलाई निर्घात कुटपिट गरेको देखियो, त्यो तपाईँ हामी खुल्ला आँखाले देख्ने, प्रष्ट रूपमा देखिने, क्यामेरामा कैद भएको दृश्य थियो। तर त्यो हुँदै गर्दाखेरि अब आन्दोलन यो अवस्थामा छ भने के हिजो कुट्ने व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छै पर्दैन? एकदम हुनुपर्छ, जोसुकै हो सर। नेपाली जनतालाई पिट्ने अधिकार कसैले पनि छैन। शान्तिपूर्ण आन्दोलनमा कसैले कसैलाई छोएको छैन, भौतिक संरचनाहरू केही गरेको छैन, कसैले कसैले नारा लगाइएको छैन भनेपछि त्यस्तो व्यक्तिलाई नि आएर झ्याम झ्याम हान्न पाइन्छ? र एउटा महिला बाटो हिँड्ने महिलाले बचाउन खोज्दा उहाँ महिला उहाँ दिदीको सुद्ध दाँत झार्नु भएको छ, यसको विरुद्ध आवाज उठ्छ उठ्छ नेपाली जनता छोड्दैन उहाँलाई ल। अनि हिजोको त्यो आन्दोलनपछि यति बेला थामथुम भइसकेको जस्तो देखिन्छ, साम्य भइसकेको जस्तो देखिन्छ। तपाईँ भन्नुहुन्छ हिजो दाँत झरेको व्यक्ति अब फेरि जाग्छ भनेर पनि भन्दै हुनुहुन्छ, तर उहाँ त आफै यति बेला गुमनाम भएर बस्नु भएको छ नि सर। जो मान्छेले नि त्यत्तिकै विस्फोटन गर्न जाँदैन सर, मान्छेले पीडा भएपछि मात्रै आक्रोश पोख्ने हो, पीडा भएपछि निस्किने हो सर। त्यसैले गर्दा संयमित नेपाललाई कसैले पनि तस नस पार्न खोजेको होइन, हामी नेपाली जनताले नेपाललाई बचाउन खोजेका छौँ, नेपाल बाँच्नुपर्छ भन्ने हाम्रो छ, नेपाल बाँच्यो भने हामी नेपाली भएर बाँच्न सक्छौँ भनेर मात्रै हामी शान्तिपूर्ण र संयम भएर बसिरहेको छौँ सर अहिले। अनि त्यही आन्दोलनबाट एउटा शब्द के आयो भनेदेखि, हेर इन्सपेक्टर भाइ तपाईँ हामीले जानेछौँ भन्ने खालको धम्कीपूर्ण अभिव्यक्ति एकजना सर आइलाग्नेले जाइलाग्नु पर्छ पर्ने, आफ्नो ज्यानको सुरक्षा आफू मर्न आइसकेपछि मार्ने किन मार्ने? त्यो त प्रहरीले सुरक्षा गरेका हुन्, आफ्नो कर्तव्य सुरक्षा भने ड्याम ड्याम डठीले हामी सुरक्षा हुन्छ सर। कसरी हान्नु भएको छ देख्नु भएको छ नि, त्यो भिडियो कैद गरेका छौँ हामीले, हामीले पनि कैद गरिरहेको छ। यहाँ ढाडभरि रातो रातो डान्छौँ, उहाँलाई एकजना सरले नसमातेर नतानेको भए नि उहाँ त्यो हिजो मर्नुहुन्थ्यो, त्यसको जवाफ दिएको हुन्थ्यो सर। पैसामा वेद पढिन्न भनिन्छ नि, त्यो आन्दोलनको भिडमा त्यही देख्यो प्रहरीमा। एकदम नै सर, एकदम नै। अनि त्यसमा त उहाँलाई खबरदारी, तेरो ज्यानको खतरा छ भनेर धम्की दिन चाहिँ कतिको उचित? उमेरको जोस र पदको मर्यादामा बस्न सिक्नुपर्छ। एउटा गरिमामय पदमा पुगिसकेपछि आफ्नो मर्यादा के हो भन्ने कुरा उहाँले बुझ्न जान्नु भएको रहेछ। उहाँलाई जवानीको जोस, उहाँको के अरे मलाई बल छ, मसँग तागत छ, मैले जे गरे पनि हुन्छ भन्ने पाइन्छ? उहाँको एकजनाको बल तागत छ भने नेपाली जनता 3 करोड छ, 3 करोडजना जनता ओर्ले भने के गर्ने? त्यसैले जवानीको जोस ननिकाल्नु, संयम भएर काम गर्नु सर। होइन, मलाई चाहिँ हिजोको त्यो जुन घटना देखेँ त्यसमा चाहिँ के लाग्छ भने, यदि दोषी थिए भने त उनलाई पक्रिन्थ्यो होला, हिरासत राखिन्थ्यो होला, पक्रियो त्यसपछि लगतै छोडियो, अनि कुटपिट चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर त अलिकति गल्ती त देखियो नि त। हजुर, मैले भन्न खोजेकै यही सर, गल्ती गरेको बेला लगेर थुन्नु पर्थ्यो नि त। उहाँले गल्ती गरेको भने आन्दोलन गर्न पाउनु भनिन्छ? उहाँहरूले आफ्नो सत्ता ल्याउँछ आन्दोलन गर्ने, हामी नेपाली जनताले चाहिँ हाम्रो हित र सुविधाको लागि हामीले आन्दोलन गर्न नपाउने भन्ने छ? कसैको लागि राम्रो कामको लागि आन्दोलन गर्न नपाउने भन्ने कहीँ लेखेको छ? कुनै संविधानमा लेखेको छ? हामीले चाहिँ अलिकति गर्दा उहाँहरू पुलिस दमन गर्ने, अनि उहाँ के अरे आफूले चाहिँ जे गरे पनि हुन्छ, देशको जनताले जति गरे पनि हुन्छ, यो चाहिँ एकदम अन्याय हो सर। हामी यसको विरुद्ध आवाज उठाउँ। यति बेला हामी सोसियल मिडिया एकदमै धेरै चलाउने प्रयोग गर्ने भएकै कारण पनि हुनसक्छ, यदि कसैले राम्रो गरिहाल्यो भने त्यसलाई लगेर थपक्क प्रधानमन्त्री बनाइहाल्ने, यति बेला धेरै जनताले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्, यो कतिको जायज हो त सर? प्रधानमन्त्री बनाउने र नबनाउने भने जनप्रतिनिधिले छानेर बनाउने हो नि, जनप्रतिनिधिबाट प्रधानमन्त्री छान्यो भने बाली जिल्ला बनाउनु पर्छ, कुलबान जिल्ला भन्दा नि मैले चाहिँ देखेको निष्पक्ष रूपमा बालिनजीले देश र जनताको लागि सोच्नु भएको छ, उहाँ कमाउ धन्दामा लाग्नु भएको छैन, देश र जनता बनाउनुपर्छ, नेपाल रह्यो भने मात्रै नेपाली रहन्छ भन्ने उहाँको लक्ष्य छ, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। तर विशेष गरी बालेन्द्र शाहले काठमाडौँ क्षेत्रका वासीलाई मात्रै लक्षित गरेर विभिन्न खालका योजना ल्याउने त्यो खालको विकास गरेको पनि आरोप लागेको छ सर। अहिले बालेन्द्र शाह महानगर काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त नेपालको लागि हुन त प्रधानमन्त्री हुनु पर्यो नि सर, त्यो लक्ष्य लिनलाई त। त्यही भएर नि सर पहिला प्रधानमन्त्री बनाएर देखौँ, त्यसपछि नेपालभरिको लागि लक्ष्य लिनुहुन्छ नि त। अहिले त काठमाडौँ महानगरपालिकाको मेयर बनाएको छ, त्यही पनि काठमाडौँ महानगरपालिकामा त्यो केही गर्न दिएको छैन, अनि काठमाडौँ महानगरपालिकालाई लक्षित गर्नु परेन। आफू जुन ठाउँको मेयर हो आफ्नो ठाउँलाई पहिलाबाट घर सफा हुनु पर्यो, त्यसपछि समाज, त्यसपछि नेपाल हो सर, देश हो। यही भन्दै गर्दा बालेन्द्र शाहलाई के आरोप लाग्यो भने, काठमाडौँवासी भन्दा पनि विशेष गरी नेवारलाई खुसी पार्न सक्यो भने राज्य जित्न सकिन्छ भन्ने भान बालेन्द्रमा छ भन्ने खालको आरोप लाग्यो सर। नेवार नेवार भन्नुहोस्, छेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, जेसुकै भन्नुहोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन, कुनै मतलब छैन, जातमा जानी होइन, दुई जात नेपाली हो, छोरा हो, छोरी मान्छे, दुई जात हो, कुनै पनि जातलाई समुदायलाई समाउनुपर्छ भन्ने छैन। नेपाली जनताको हितमा काम गर्नु भएको छ उहाँले, नेवार र यो
पाउन यो क्षेत्री भन्दा कुनै पनि विवादित गर्नुभएको छैन। भनेपछि यो खालको जुन खालको फन्डा मचाएको छ बालेलाई गिराउने एकदमै गिराउने, किनभने बालेले राम्रो काम गर्नुभएको छ, जाति हिंसा बढ्यो नि त, उहाँले नेवारलाई मात्र गर्नुभएको छ भनेपछि अरू जातको मान्छेले बालेनको खेदो खान्छन्, बालेन मुर्दाबाद र बालेनलाई काम गर्न दिँदैनन् भनेर यो फन्डा मचाइएको। बालेनी जातपात हेर्दै हेर्नुहुन्न, उहाँले दुई जात महिला पुरुष बस दुई जात हो सर। तर कतिले अबको चौरासीमा यही लोकप्रियता एउटा सामाजिक सञ्जालको लोकप्रियताको हाइवे मात्रै जान थाल्यो भने बालेन पतन हुन्छ भन्ने पनि भन्छ सर। भन्न त दुश्मनहरूले भनिदिने त्यही हो, कायरले भन्ने के त बालेनलाई कसरी हुन्छ पतन गराएर आफ्नो भइरहेको 33 वर्ष शासन गरेर लुटौँ नेपालीलाई जनतालाई खाऊ नेपाललाई बेचौँ भन्ने मान्छेहरूले चाहिँ त्यो आङ्कडन लगाएका हुन्छन्। बालेनजीले एउटा स्ट्याटस लेखेर मेरो चिन्ह यो हो चुनाव चिन्ह, तपाईँहरूले मलाई भोट दिनुहोस् भनेर स्ट्याटस मात्रै लेख्यो भने नि बालेनको बहुमत लिएर आएर दुई दियाको सरकार बनाउँछ सर। स्ट्याटसको कुरा गर्नुभयो, अहिले विपक्षी दल भनौँ या एमाले काङ्ग्रेस पुराना दलहरूले माओवादीले के भन्छन् राष्ट्रपतिले भने बालेन शाहले स्ट्याटस लेखेर उनको प्रतिक्रिया दिने भनेको सबै विदेशमा बस्ने मात्रै हो, नेपालमा उनको पक्षमा कोही छैन पनि भने। बालेनजीले एउटा सानो स्ट्याटस लेख्यो भने नेपालमा बस्ने जनता जति सबै उर्लिन्छन्, विदेशबाट त आउनलाई उहाँलाई 2-3 दिन लाग्छ, नेपालकै जनताले बालेनलाई साथ दिन्छन्, अरूको केही दाल गल्नेवाला छैन सर। तपाईँहरूको यो खालको जोस देख्दै गर्दा ओहो हो क्या हो साँच्चै बालेनले जित्छ कि जस्तो नि लाग्छ। तर अहिलेको प्रधानमन्त्रीले त संविधान संशोधन गर्ने स्वतन्त्र व्यक्तिहरू यस्ता बिना पार्टी खोलेका नयाँ पुस्तालाई चाहिँ त्यहाँसम्म जाने खालको कुनै बाटो नदिने बन्द गर्ने हिसाबले संविधान संशोधन गर्ने तयारी उहाँहरूले केही गर्नै सक्नु भएको छैन। खालि नेपाललाई लुट्नु भएको छ, खानु भएको छ, भ्रष्टाचार गर्नु भएको छ, बलात्कार गर्नु भएको छ, स्वतन्त्रले राम्रो काम गर्ने उहाँहरूलाई जेलस हो, आफूले गर्न नसके काम गरेपछि त जसलाई नि जेलस हुन्छ सर, जेलसको बाटो मात्रै हो, यस्ता जेलस गर्नेले हामी सिद्धाइदिन्छौँ। होइन, दुई तिहाईको सरकारले चाहिँ संविधान संशोधन गर्ने त्यो पनि नयाँ पुस्तालाई रोक्ने खालको संविधान संशोधन, यस्तो रोक्नलाई त कसैको बाउको केही तागत छैन सर। किन स्वतन्त्रबाट चुनाव लड्न नपाउने भने कहीँ संविधानमा लेखेको छ र स्वतन्त्रबाट अब हामी दुई तिहाईको मत लिएर आएर स्वतन्त्र बाटोलाई प्रधानमन्त्री बनाउनु ल रोकेर हेर्ने बेर रोकेर हेर तपाईँको च्यालेन्ज हो, च्यालेन्ज हो यो च्यालेन्ज चाहिँ वर्तमान सरकारलाई हो कि पुराना पुस्तालाई हो कि पुराना दललाई हो, जसले नेपाल विरोध काम गरेको छ त्यो मान्छेलाई सर, हरेकलाई हरेक पार्टीलाई। यति बेला त नयाँ भनौँ दो अर्थात् तपाईँकै साइनोले भन्ने हो नि तपाईँको दियोर गृहमन्त्री पूर्व गृहमन्त्री पनि हुनुभयो, उहाँबाट पनि केही लछारपात्र लागेन नि सर। नातापात्र कृतापात जाने होइन, मलाई हाम्रो होइन राम्रो चाहियो, देवर आओस् देखाएको आओस् मेरो कोही नै किन नआओस् मलाई कसैको मतलब छैन, देश विकास हुनु पऱ्यो, नेपालीले सुख पाउनु पऱ्यो बस, म नातापात कसरी नाने चाहे मेरो ज्वाइँ नै किन नआओस्। त्यो यो भन्दै गर्दा तपाईँको जोस यस्तो देखिन्छ कि कति क्यामराको अगाडि मात्रै तपाईँ जोसिनु त भयो सर, हिजो माइती घर मण्डलामा हेर्नुभयो होला, देख्नुभयो होला नेपालीहरूको जोस कति हुन्छ भनेर, मर्न तयार हुन्छ एक थोपा रगत हुन्छ तर देशको लागि भनेर समर्पित हुन्छ। त्यो माइती घर मण्डलाको आन्दोलन के थियो भने झन्डै त्यो सानो एरियामा 3 छुट्टा छुट्टै गुटको आन्दोलन थियो, समग्रमा एक ढिक्का भएर आन्दोलन गरेको देखिएन, केही युवाहरू पक्राउ परेका युवाहरू विशेष गरी गुलमानको पक्षमा थिए भने केही त्यहाँ आफ्नो जातीय केही आफ्नो सहकारी पीडितमा देखिएको थियो, कतै आन्दोलन गर्ने पीडितहरू पनि एकजुट नभएको जस्तो त्यो हुँदै होइन सर। कुनै पनि फङ्सनमा हामी कुनै पनि चाड हामी कुनै पनि मा भेला भयो भने नि सर आफ्नो परिवार मेरो परिवारको मसँग कुरा गर्न आउनुहुन्छ अर्को परिवारको अर्कोसँग त्यो गुटबन्दी देखिएको मात्र हो, आन्दोलन एउटै हो सर, हामीलाई नेपाल बचाउनु पर्यो, हाम्रो नेपालमा शान्ति हुनु पर्यो बस। यो तपाईँको भनाइअनुसार सरकारले यो सानो एउटा झिल्का रहेछ जाबो भनेर छाड्नु भएन, एकदमै गलत हुन्छ। झिल्का भने सानोबाट सुरु हुन्छ, एकैचोटि विस्फोटन काहीँ पनि हुँदैन, झिल्का सानोलाई नै पहिले उहाँले राम्रोसँग निभाउनु सक्नुभयो निभाउनु सक्नु होइन भने यो विस्फोटन हुन्छ सर। तपाईँ त मभन्दा अलिकति पुस्ता अलि धेरै खेप्नुभयो होला, विशेष गरी आन्दोलनमा युवा जाने तर राज्यमा चाहिँ वृद्ध मात्रै जाने, यो चलखेल कहाँबाट हुन्छ सर? अब युवालाई काम गर्नै दिँदैनन्, बालिनजी आउनुभयो, रविजी आउनुभयो, हाम्रो गोपीजी आउनुभयो, हर्कजी आउनुभयो, सबैको विरोध मात्रै गर्छन्। युवालाई त यो बुढाहरूले नि के जादु टुना मुना गरेका छन् के गरेका छन्, आफू नै सत्ता मर्न मर्ने बेला भइसकेको छ, सत्तै चाहिएको छ, रियाल बगाइ सत्तै चाहिएको छ, हरेक चिज गर्न सत्तै चाहिएको छ, किन सत्ता चाहियो भने उहाँले टन्न भ्रष्टाचार गर्नुभएको छ, यदि सत्ता छोडियो भने हामीलाई यो नयाँ पुस्ताले लगाएर करप झ्याप पारेर जेल खोज्छन् भने उहाँहरू थर डराउनु भएर उहाँहरूले आफूले कुर्सी छोड्न नचाहनु भएको छ।
तर यो गम्भीर आरोप लगाउँदै गर्दा तपाईँले अलिकति विचार गर्नुभयो मैले के बोलिरहेको छु, यो कुन खालको शब्दसम्म मैले बोल्न प्रयोग मेरो आफ्नो अधिकारले दिन्छ भन्ने कुरालाई चाहिँ ध्यान सर। अनि नत्र उहाँहरू अहिले यो उमेरमा आएर सत्ता चलाउनु पर्छ र नेपालको माया हुने मान्छेले त युवालाई दिनु पर्यो नि सत्ता सर। हामी त हस्तान्तरण गर्नु पर्यो युवालाई, युवाको जोस जाँगरले काम गर्छ सर। युवाले नि हरेक ठाउँमा विकास चाहन्छ किनभने आफ्नो त लङ लाइफ यही नेपालमा बाँच्नु छ भनेर। अनि बुढापाकाहरूले गर्न सक्नु भएको छ त अहिले उहाँहरूले के गर्न सक्नु भएको छ त? यो मिडिया नै त्यति शक्तिशाली हो कि विशेष गरी युवाहरू मिडियामा मात्रै देखिन्छ, माइतीघरदेखि बानेश्वरसम्म मात्र देखिन्छ, तर अन्त ठाउँमा त युवाहरूको त्यो जोस देखिएन नि सर। जोस अब सबै ठाउँमा ऊ पाबन्दी लगाइदिएको छ, यहाँबाट यहाँसम्म आन्दोलन गर्न पाइँदैन, यहाँबाट भने म आन्दोलन गरेँ कहाँ त? त्यही एउटा माइतीघर मण्डल र बानेश्वर पाएको अन्त जानै पाइएको छैन सर। अनि के गर्नु त भनेपछि सरकारले नै निगरानी राखेकै कारण यति बेला कि विदेश सिधै प्लेन चढेर कि गयो माइतीघर र बानेश्वर। अब यही भयो। अनि हरेक युवाले रोजगार छैन, खानालाई केही छैन, परिवार पाल्नु पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो, महँगी यस्तो छ, विदेशी बाध्य हुनु परेन। हाम्रा छोराछोरी हामी यति रहर लिएर यति दुःख गरेर पाउँछौँ तर रुँदै रुँदै एयरपोर्ट पुर्याउनु जानुपर्छ। हामीलाई छोराछोरी बेच्न रहर छैन सर। हाम्रो छोराछोरी आफ्नै साथमा राख्न चाहन्छौँ, देशमै विकास होस् भन्न चाहन्छौँ, तर के गर्नु बाध्य भएर छोराछोरी पठाउनु बाध्य भएको छौँ। हिजो 15 वर्ष बङ्गलादेशमा शासन गरेको प्रधानमन्त्रीले त यति बेला जनतालाई थाहै नदिए सुटुक्क भाग्नु पर्यो। अब तपाईँहरू जस्तो जोस जाँगर भएको व्यक्तिहरूले यति बेला नेपालमा आन्दोलन गर्दै हुनुहुन्छ, त्यो स्थिति आयो भने नेपालबाट को को भाग्छन्, नाम लिन सक्नुहुन्छ सर? भाग्न त अब ज जसले गल्ती गरेछ के अरे अगुल्टोली हाने कुकुर बिजुलदेखि चम्किन्छ भनेपछि ज जसले भ्रष्टाचार गर्नु भएको छ, नेपाललाई खानु भएको छ, नेपालबाट लुट्नु भएको छ, उहाँहरू सबभन्दा पहिला भाग्नुहुन्छ। उहाँ त्यो त हिजो 2007 सालदेखि अहिलेको 2078 सालसम्म ज जसले पार्टी दर्ता गर्नुभयो उहाँहरू पनि त देखिएको छ, नयाँ पुस्ता पनि त भएको छ। नयाँ पुस्ता पनि गल्ती गर्ने भयो भने नयाँ पुस्ता होस् या पुरानो पुस्ता, हामीले केही मतलब छैन। नयाँ पुस्ताले गल्ती गरेको छ भने नयाँ पुस्तालाई पनि करप झ्याप पारेर हामीले पठाउँछौँ सर। त्यो जोस छ तपाईँमा? छ, एकदम नै छ सर। किनभने देशलाई ठग्नलाई ठगहरूलाई हामी छोड्दैनौँ। तर कतै तपाईँहरू जस्ता व्यक्ति जो सामाजिक सञ्जालमा बोलिराख्ने व्यक्तिहरूलाई चाहिँ आरोप लाग्छ एउटा कुनामा बसेर क्यामेरामा मात्र बोल्छ भन्छ नि, त्यसलाई के जवाफ दिनु? एकदम नै जसले जस्तो सोच्न पनि पाइयो, सोच्न पाइयो सर, सोच्दैमा उनीवाला केही छैन। हामीले यति बोलेको छौँ र यति गरेको छौँ, हामीले नि एउटा कतै नि कतैबाट त यो बोलेर नि उहाँहरूलाई सन्देश त पुर्याएका छौँ नि। त्यो कुरा उहाँहरूले बुझ्नै हुँदैन। कुनामा बसेर बोल्छ अरे, कुना बसेर बोलेर बोल्न सक्ने पनि हुनु पऱ्यो नि, नत्र उहाँले कसरी मार्गदर्शन दिने त? उहाँहरूलाई मार्गदर्शन पनि त चाहियो नि। त्यति बेला संसदमा छिरिसक्नु भएको ज्ञानेन्द्र साईसँग तपाईँलाई तुलना गर्न मिल्छ मिल्दैन? उहाँ हिजो मिडियाबाट चर्चा पाएर आउनुभयो, यति बेला भवन छिर्नुभयो, भोलि तपाईँको त्यो हैसियत आयो भने तपाईँ पनि त प्रश्नको उत्तर दिने ठाउँमा पुग्नुहुन्छ नि, के जवाब दिनुहुन्छ? सर म उत्तर दिने एकदम सक्छु सर। म अन्याय गर्दिनँ, मलाई पैसामा लोभ होइन, नेपाली जनताले शान्ति चाहियो, नेपाली जनतालाई सुख चाहियो, बस मेरो आग्रह त्यही हो, पैसा नै सबै थोक होइन सर। तर नेपाली जनता त पैसाको लागि मरिहत्ते गर्छ, नेता पनि भुटानी शरणार्थी समेत बनाए आफ्नै जनतालाई, अब तपाईँ जस्ता व्यक्तिको साँच्चै खाँचो हो त? यस्तैले गर्दा त नेपाल बिग्रेर गयो नि सर। हामी सत्य कति ऋणको हाम्रो ऋण हाम्रो टाउकोमा थुप्रिएको छ सर, यसैको विरुद्ध आवाज उठाउन हामी युवाले नगर भने कसले गर्ने त? यहाँ त लुट्या छन् नेपालीको छोराछोरी भुटानी भनेर बेचेका छन्, सुन लिएर छन्, क्विन्टलका क्विन्टल खान्छन्, व्हाइट ब्याग लिएर आएर खाएका छन्। यस्ताको विरुद्ध आवाज उठाउने कि नउठाउने त? नेपाललाई शान्ति चाहियो, पैसा चाहियो सर, पैसा नभए त केही पनि हुँदैन। तर पैसा भनेपछि गुमा टिप्यो, कुल्चे खसेको पैसा पनि टिप्ने हैसियत राख्नु भएन। त्यो हाम्रो देशका नेताको छ, तपाईँले त्यो राख्नुहुन्न? म चाहिँ राख्दिनँ सर, पैसै मेरो लागि शब्द गरेँ, दुई छाक भात खाने हो, भात खान पुगोस् बस सर। तपाईँ जस्ता व्यक्ति भोलि सरकारमा गइहाल्नुभयो भने काम गर्ने माहौल त दिँदैन त यति बेला नेपाल? जब दुई तिहाईको सरकार भयो भने कसले नदिने, कुन चाहिँले छेद्छ? दुई तिहाईको सरकार भयो हुन सकेन क्या यहाँ? आम जनताले बुझेका छन् त, जहिले पनि दक्षिण पङ्क्तिबाट चाहिँ हामीलाई दबाब हुन्छ, हामीले काम गर्न पाउँदैनौँ, सोचे जस्तो हुँदैन भनेर त आफ्नो देशमा गर्नलाई अर्काले दोष लाउने होइन, आफूले गरेर देखाउने हो नि अर्काले दोष लाउने, फलानुले मलाई गर्न दिएन फलानुले, आफूले गरेर देख्नु पऱ्यो। मैले राजोपालाई यही भएर बारम्बार औँला उठाएको, तपाईँ गरेर देख्नु न, 3 करोड जनता त साथ छ, पार्टीले गर्न दिएन भनेर अर्काले थुपारेर हुन्छ? गर्ने हिम्मत हुनु पऱ्यो, जनतालाई भन्नु पऱ्यो मैले यो काम गर्न लाग्थेँ मलाई दिएनन् भनेपछि जनता आउँदैनन् साथ दिँदैन सर। जनताले त्यो ठाउँ पुर्याएपछि जनताले त साथ दिन्छ नि, भगवान् हो जनता भने हामीलाई बुझ्नुपर्छ, म त त्यो भन्छु सर। जनता छन् नेता छन्, जनता छैनन् नेता छैन, जनताले चाहे पनि जे पनि हुन्छ। भनेपछि राजसभामा त देखियो जो सुमना श्रेष्ठले चाहिँ पार्टी नियम कानुनलाई टेकेर पनि उहाँले जुन खालको काम गर्नुभयो हिम्मत गर्नुभयो, तर सभापतिले त्यो खालको देखाउन सक्नु भएन।
मैले त्यही भने बोल्ने होइन गरेर देखाउने के सर, मैले बारम्बार उहाँहरूलाई खबरदारी गरेकै त्यही हो। युवा हुनुहुन्थ्यो, जोस थियो उहाँहरूलाई, सबैले विश्वास गरेको थियो, आफ्नो विश्वास उहाँहरूले आफैले तोड्नु भयो। किनभनेदेखि उहाँहरूले केही गर्न सक्नु भएन, हामीले फलानुले गर्न दिएन, अर्काले दोष लाउने होइन नि, आफूले गरेर मलाई यो काम गर्न लाग्थ्यो मलाई गर्न दिएन भनेर उहाँले एउटा त्यत्रो मिडियामा आएर चर्चा कमाउने मान्छेले त भन्न सक्नु पऱ्यो। हामी 3 करोड जनता साथ दिन्थ्यौँ नि त सर। अनि यो भन्दै गर्दा हामी सामाजिक सञ्जाल एकदमै धेरै चलाउँछौँ, यति बेला शेख हसिनासँग यता नेपालको अहिलेको परराष्ट्र मन्त्रीको फोटो दिदी बहिनी भनेर तुलना गरिएको छ। अब त्यो अनुहार त मिल्नजुल्दो छ, तर यो जोडेर यस्ता खालका आरोप लगाउन चाहिँ कति, त्यो आरोप प्रत्यारोप भन्दा पनि यदि आरोपित हो भने कारवाही गर्नु पर्यो। यस्ता यो सामाजिक सञ्जाललाई एडिट गरेर दस्तरी कुरा गर्नुभन्दा आरोपितलाई चाहिँ कारवाही गरौँ न, भनेपछि कसैको चरित्र हत्या पनि, चरित्र हत्या गर्न पाइँदैन सर। किन चरित्र छौँ भन्दैमा त्यति समय गिर्नु भयो भएन, गर्न सक्नुहुन्छ भने कारवाही गरेर देखाउनुहोस्। तर चरित्र हत्या गरेर यो यस्ती यो उस्ती यो यस्तो यो उस्तो भन्नुभन्दा गरेर देखाउनुहोस्, मेरो चाहिँ आग्रह यो छ। तर तपाईँ अलिकति अहिलेको परराष्ट्र मन्त्रीसँग डराएर चाहिँ हिजो तपाईँ गल्ती गरेको छ भने पक्राउ गर्नुपर्छ है आर्जु राणालाई भन्दै गर्दा आज तपाईँ यो चरित्र हत्या नगरौँ भन्ने खालको, मैले त्यो भन्न खोजे डराउने भन्ने नै छैन सर। तर अर्काको फेस लगेर टाँसेर त्यो एउटा रेला गरे एउटा सामाजिक सञ्जाललाई मात्रै पोस्ट गरेर भएन, कारवाही गर्न सक्नुहुन्छ भने थुनेर कारवाही गर्नुहोस् न, भुटानी शरणार्थी बेचेको हो भने प्रमाण निकालेर गर्नुहोस् न। तपाईँलाई कसरी छ, हामी 3 करोड जनता साथ दिन्छौँ नि, तर फोटो टाँसेर यो दिदी यो बहिनी यो अलक्षिनी यो कुलदेवी यो दस्तरी नाना थरी गरेर मात्रै के गर्नु, होइन। हिजो बङ्गलादेशको प्रधानमन्त्री भाग्दै गर्दा आज नेपालमा केपी शर्मा ओलीले हेलिकप्टर प्याड बनाउँदै गर्दाखेरि विवादमा जति आयो त्यो फोटो पनि त्यतिकै विवादमा छ। समग्रमा कसरी हेर्छन् भने बङ्गलादेशमा जे छ नेपालमा त्यो छ भन्ने खालको सर। हेलिप्याड अहिले बङ्गलादेशको शेख हसिना भागेपछि बनाएको होइन नि त, त्यो त पहिल्यै बनिसकेको थियो नि। यो कुरा हामी नेपाल जनताले चाहिँ हामी जोक ठान्छौँ क्या, त्यही जोक गर्ने बानीले गर्दा नि यस्तो भएको। त्यो हेलिप्याड त अहिले बनाएको होइन, उहाँले पहिले बनाउनु भएको, त्यो कुरालाई अहिले लिएर अहिले तोडेर मोडेर पहिला पहिलाका फन्डाहरू निकाल्ने चाहिँ त्यो चाहिँ गलत हो सर। केपी ओलीको चतुर्याई यहाँसम्म छ कि पहिले नै उनलाई थाहा रहेछ, उनी भविष्यवाणी पनि गर्दो रहेछ, भोलि यो ठाउँमा बङ्गलादेशमा जुन खालको हालत छ नेपालमा त्यो हुन्छ है भन्ने उहाँले पहिले बुझेको भनेर धेरैले व्याख्या गरे यसलाई सर। अब त्यो हेलिप्याडको भएर त्यस्तो भनेको होला, हुन पनि सक्छ नहुने मान्छे, जसले गल्ती गरेको छ गल्तीहरूलाई त डर भइहाल्छ सर। त्यही भएर पनि बनाएको हुनसक्छ, उहाँले चाहिँ मैले भनिहालेँ अघि नै बिरामी हुनुहुन्छ, दुई एउटा किडनीको समस्या भएको मान्छेलाई हिँड्न डुल्न गाह्रो भएर हेलिकप्टर त्यहाँबाट काहीँ सेमिनारमा जान काहीँ केहीमा जानलाई काहीँ सम्बोधन गर्न जानलाई उहाँलाई गाह्रो भएर त्यो पनि हुनसक्छ। सबै कुरा नेगेटिभ पनि नै हुन्छ भन्ने चाहिँ छैन सर। ठिक छ, तपाईँले अन्त्यमा दिनुभएको त्यो सम्बोधनलाई थाहा राख्दै हामी भिडियोबाट बिदा चाहन्छौँ। तपाईँले जे भन्नुभयो त्यही होस्, यदि देशमा त्यस्तो खालको अनिष्ट खालको घटना नघटोस्, उहाँलाई बिरामी हुँदाको लागि हेलिकप्टर आवश्यक परेर त्यहाँ सम्बन्ध बनाएको हुनसक्ने त्यही कामना गर्दै बिदा हुन्छौँ। हस् नमस्कार।